उहाँहरूलाई पटक पटक भन्दाखेरि नमाने हुनाले मानवहरूले सात दिनको लागि अब तालचा लाग्यो सात दिनमा ताला लाग्यो तिनवटा ताला अर्को आइतबारसम्म तिमीले जम्मै यो सामान निक्लिसकेका हुनुपर्छ त्यसको लागि एउटा गेट छोडिदिएको छु सात दिनपछि यो गेट पनि छोड्दैन फेरि थाहा छ कि छैन धेरै समय दिइसक्यो गाडी खोलेर लानु गाडी किन खोल्ने गाडी बाहिर बाहिर त सामान त छैन बाहिर ल्याउने हो नि त मान्ने खालको भयो त हामी भइहाल्थ्यो तिन महिना भइसक्यो मानेन अब मेन पावरमा अप्लाई गर्न जाँदा पनि अब त कुन पार्टीको भन्न थाल्छन् कि हेर्नुहोस् त्यस्तो किसिमको नआउला भन्न सकिन्न कि तर बालाइ सरले गरेको चाहिँ काम चाहिँ एकदम राम्रो है म यहाँको म पनि पराजित उपमेयर हो असले तपाईँहरूले एडभर्टाइजिङ गरेको यहाँ गरेर देख्दा मलाई खुसी लाग्यो त्यो मापदण्ड अनुसार तपाईँको यहाँ बाहिर शौचालय हुनु पऱ्यो पाँचवटा मोटरसाइकल खुल्लम खुल्ला रूपमा राखेर त्यहाँ सर्ट ढङ्गले काम गर्न मिल्ने खालको ठाउँ हुनु पऱ्यो त्यसरी तपाईँले गर्नुभयो भने पाउनुभयो नत्र पाउनु भएन है त यो सात दिनभित्रमा तपाईँले सुधारिसक्नुहोस् यो भन्न नमिल्ने कुरा तर व्यथा साह्रो छ भनिदिनुपर्छ बाई द वे त्यहाँ त्यति धेरै चाहिने होटलहरूमा चाहिँ बदमासी हुन्छ भन्ने मैले सुनेको छु तर अब हामीले त रेड गर्न मिल्दैन त्यस कारणले त्यो तपाईँ मलाई त बालेनजीले यो गरेको फ्युचर त्यसको ब्राइट छ बालेनजीलाई शुभकामना यहाँ त अब यो मेन पावरहरू छ पाउरोटी कारखानाहरू छ कबाडी छ ग्यारेजहरू पनि हट्ने ग्यारेज ग्यारेज पनि हो ग्यारेज पनि कारखानाभित्र पनि सबै हट्ने मेन पावर पनि हट्ने सबै कहिलेसम्म हटिसक्छ सर यो सात दिनको सूचना दिएको अवधि पुगिसकेको छ अहिले एक दुईवटा मात्रै मेन पावर गएको छ अहिले यो चार मिटर छ मिटर चाहिँ बिजनेस एरिया होइन हजुर काठमाडौँ तत्कालीन काठमाडौँ उपत्यका नगर विकास योजना कार्यान्वयन समितिबाट हजुर यो चार र छ मिटर चाहिँ नि रेसिडेन्सियल एरिया आवासीय क्षेत्र हजुर आठ मिटर मात्र बिजनेस एरिया भनेर चाहिँ घोषणा गरेको थियो आठ मिटरको हकमा चाहिँ नि सटर पनि पास हुन्छ र चार छमा चाहिँ सटर पास पनि हुँदैन होइन त्यस कारण अहिले चाहिँ नि अब यो अस्तिको जुन काठमाडौँ महानगरपालिकाको जुन निर्णयबाट चाहिँ नि अहिले धेरै सुधारहरू भएको छ यो सुधारमा चाहिँ नि तपाईँहरूको पनि मिडियाकर्मीको भूमिका पनि धेरै छ होइन कि मैले सामान मेरो गाडीमा लोड गर्छु कि ताल चलाउँछु भनेको थिएँ नि अब ताल चलाग्यो म ताल चलाउने गरी आएको छु होइन सब सामान बेचिरहेको छु बेच्ने होइन उठाएर जाने भने खोइ त्यसलाई हजुर सब हेर्नु त होइन मैले सामान के उठाउने गर्छ सब हेर्नु त यो जम्मै हामीले गाडीमा हालिदिउँ त ल सबै सब खाली गरिरहेको छु साइकल होइन यो काँटाहरू छैन काँटा हाल्दै काँटा हाल्दै उसलाई अब ताल चाहिँ आज किन लाउनु काँटा साँटा के हाल्नुपर्छ हाल त तिमीले त अस्ति केटकेटी खेले जस्तो गरे एक महिनाको चिठी दिइसक्यो त्यो दिएर दुई महिनापछि आइरहेको छ होइन एक महिनाको चिठी दिएर दुई महिनापछिमा आएको हो कि सबै सामान हालिरहेको छ कहाँ हाल्यो त खै हेर्नु न मान्छे बुझाएर कहाँ हाल्यो खै हेर्नु न यहाँ मिलाउने होइन नि त यहाँ सारेर लाने हो त ठाउँ कहाँ लियो लिइरहेको छु भर्खर त साउजी को साउजी छ तपाईँको लानु भएन अब मैले सामान सबै लान्छु सबै सामान मेरो गाडीमा लोड गरौँ कि के अब त लगाइदिउँ अब तल त मारिदिनु अब के गर्नु र भए पनि सामान उठाइदिन्छु भात त हजुर भात त त्यो लानै लायो हो त नि बिग्रिन्छ हजुर भर्खर त कुरा फोन गरिरहेको छु के हजुरको हो जग्गा होइन कहिले लाने हो अब यो कुरा गर्दैछ भर्खर त कुरा गरेर भयो त तिन महिना भयो त तपाईँलाई मैले कति एक महिनाको समय दिएँ सर त बन्द गरिदिन्छु नभए पनि ताल त लगाउने हो के गर्नु ताल चाहिँ नयाँ ताल चाहिँ लिएर साँचो तिमी लियो एउटा मैले नयाँ ताल चाहिँ लिएर ताल चाहिँ कहाँ छ भाइ मैले सामान लान्छु है फेरि तिम्रो नयाँ ताल चाहिँ लिएर भने ल्याउँछु नयाँ ताल चाहिँ लिएर यो ठुलो म लगाइदिन्छु सानोमा तिमी छिर्नलाई म मौका दिन्छु छिरेर यहाँ सुत्ने खाने सामान उहार्नको लागि पछि तिम्रो त्यो खोलेर सामान सार्नु कुरा गरिरहेको छु सर ल्याइहाल्छ
نعم تالتا لي على بني تالتا لا أنا أقول لك لا لا أنا أقول لك لا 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 تبعي لي جو سار ولا شو ماي بني دينونسا. شو ماي تي سات دين بيدرام وانا سار نبارو.
कुन दिन भन्नु भने त सामान सिद्धेसी भन्ने भएन आज आइतबार आयौं अरुको आइतबार हामी आउँदाखेरि उहाँको सामान के हामीले लिएर जान्छौं कि हामीले पूर्ण रूपमा ताल चलाउँछौं अरु हस् धन्यवाद पके पनि अब साथ हुन्छ हैन त अर्को हप्ता सर्नुहुन्छ अब सरले अब यो सामान नराख्ने यहाँ नकिने यो बस्नै पाउँदैन हजुर यो बस्ने पनि मान्छे पाउँदैन कसरी बस्नु पाउँदैन कबाडी कबाडी सम्बन्धी यहाँ केही पनि काम गर्न पाइएन अरे हो त नकिन्ने न कबाडी न सामान राख्ने नभए त बसे त कम कम बस्ने न थाहा पाएपछि त बस्न मिल्छ न सामान नकिन्ने यो सामान पनि हटाउनु पर्यो सामान बेच्दिनु है हामी बस्ने न अघि एउटा यताबाट भएको सात दिन ताला लाग्यो तिनवटा ताला अर्को आइतबारसम्म तपाईँले जम्मै यो सामान निक्लिसकेका हुनुपर्छ त्यसको लागि एउटा गेट छोडिदिएको छु सात दिनपछि यो गेट पनि छोड्दैन खै थाहा छ कि छैन तिम्रो गाडी आएर सामान सबै निकाल्ने हो नि मलाई फोन गर होइन तिम्रो जसरी नि सात दिनमा त हट्नै पर्छ सात दिनभन्दा अगाडि नै गाडी आएर यो सामान लाने कुनै ठाउँ पायो भने मलाई फोन गर तिम्रो आएर खोल्छ त्यो पनि छैन मलाई त्यो पनि गर्न चाहँदैन अनि के गर्छ अन्त त्यो नसोधी ताला खोल्न पाइएन त्यो फेरि अब यो सामान कसरी सर्भलोड हुन्छ यही त सामान भोलि गर्ने कि पर्सि गर्ने गाडी आएपछि मलाई फोन गर भने मलाई फोन गर त्यसलाई आधी आधी कुरा बनाउने बाहिर ल्याएर गर्ने अब कहाँ भन्दा त्यतिखेर थाहा हुन्छ अर्को दिन अर्को टिकट लिएर आएर त कहाँ फेरि तैँले भन्दा टिकट लिएर आएर टिकटको जाली अलि बेच्नलाई यहाँ कति लुगा खाएर रुखो जाली टी गार्ड जाली पुगेर हारेन कहाँबाट लिएर आएको त्यो जाली टी गार्ड त बिरुवामा गाडीले भन्थ्यो तिमीले लिएर आएको त्यो गाडीले देखिरहेछ सिकाउनै पर्दैन अब यतापट्टि त्यो ओह्रालो हनुमान थानको ओह्रालोमा जाउँ त त्यहाँ जम्मै उसले खाली गरिसक्यो खाली भएको ठाउँको भन्दा रहेछ नभएको ठाउँ मात्रै जानु भनेछ ए साथी हो ल बाहिर निक्ल्यौँ बाहिर निक्ल्यौँ अरे सामान अब खोले लाने खोले लाने खोले सबै उसले अब त्यो अलिअलि ल्याएर यहाँ ल्याएर पुग्नु पार्छ अब त्यो पाएन अब होइन सबै लाने खोले लानु उसले पाएन उसले धेरै समय दिइसक्यो गाडी खोलेर लानु पर्यो गाडी किन खोल्ने गाडी बाहिर बाहिर त सामान त छैन बाहिर ल्याउने हो नि त मान्ने खालको भयो त हामी भइहाल्थ्यौँ तिन महिना भइसक्यो मानेन हामी भन्नाले हजुर त्यहाँदेखि के हो यहाँको त्यही त आधी गाडी कसरी मैले हुन्छ तपाईँ ल मलाई लिखित अहिले दिनुहोस् दुई दिन तिन दिन सात दिनमा छोडिदिन्छु म त हेतु भइसकेँ त तपाईँको मायाले भन्नुभयो कि हामीले पनि तिन महिना छोडिसक्यो मायाले हेर्नु न
أي سبب شيء زي هلا كرامي غرفة لهاردة ساينه هاردنيه، ترى هاللي بويلو صارن ما نه، أمرو باركينغ كريهيو كوباردي را ورسابو. مانسي مين باور بني هاردة ساينه يا بدر. مين باور كلايدا، أبغى تي أتي دهينه أب مايكينغ كريه أسا، بديش تو بدي برا را أرسا. أرسا. كم تي جاتي سايسكو، مين باور سانكيه. سانكيه دا أبغى تي يكين مالا بند ثاسه، نا بيجان تو ثبريشة بني त्यो सबै अर्थ विस्तारै अविस्तारै अर्थ आवासी बस्नको लागि मात्रै हो यहाँ अब यो बस्नको लागि मात्रै भनेर यहाँ पहिला बन्यो हैन प्लानिङ गरेर बन्यो अहिले यहाँको चाहिँ जनताहरुले चाहिँ नि यो हामीले निवेदन أنا أعرف أن هذا المكان هو الذي يحصل على المكان. अब चाहिँ ठुलठुलो देशमा बस्ने अहिले आज यही बस्नु पर्यो भने चाहिँ यो भएन भने यो पनि राम्रो होइन नि त हैन र यही हो हजुर यो हटाको चाहिँ राम्रो छ हैन हटाको चाहिँ एकदम राम्रो छ मेरो नाम चाहिँ पूर्णलाल घरती मेरो घर चाहिँ बागलुङ जिल्ला तमानखोला 2 हो हैन म मलाई पनि म पनि पहिला विगतमा यही बस्थे यो कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा हो भएको चाहिँ राम्रो राम्रो घरहरू अब यहाँ त टावर प्लानिङ भनेको त एउटा तपाईको राम्रो बस्ती हो नि त पहिला त हैन अब यहाँको धनादीहरूले बनाए राम्रो राम्रो घरहरू बनाएर दिए भाडामा दिए सबै अब मान्छे ठुलठुलो ठाउँमा बस्छन् अनि अहिले आएर चाहिँ तपाईको चाहिँ यो होइन त्यो भएन भन्ने गल्ती हो नि यहाँको पब्लिकको गल्ती हो के यो चाहिँ हस् धन्यवाद टोइलेट बाथरूम हुनु पर्यो टोइलेट बाथरूम हुनु पर्यो अनि त्यसरी आउने तपाईको ग्राहक एरियालाई चाहिँ बस्नको लागि 5-7 जनालाई बस्नको लागि टेबल सेबल राखेर कुर्सी राखेर बस्ने व्यवस्था भएको ठाउँ हुनु पर्यो अनि फर्स्ट एडको सामान हुनु पर्यो प्राथमिक उपचारको सामान राखेर मात्र गर्न पाइयो उसो भए यो काठमाडौँ महानगरले हटाउने खोजाति होइन मापदण्ड अनुसार होइन आवास क्षेत्र भित्र त उहाँहरू हट्नु नै हुन्छ आवास क्षेत्र भन्दा बाहिर पनि मापदण्ड पुरा गर्न पर्यो सर बुझ्नु भयो तपाईले तपाई पनि ग्यारेज सञ्चालक हुनुहुन्छ चाहिँ यहाँबाट उहाँ सर्दै हुनुहुन्छ फेरि यो सर्दाखेरि पनि त्यही मापदण्ड पुराएर मात्रै गर्नुहोस् भन्नु उहाँले भन्नु भयो तपाई पनि सर्दै हुनुहुन्छ कहाँ जाने प्लानमा हुन्छ के छ मापदण्ड पुराएर ढमस गरेर हुनुहुन्छ मलाई बोल्न त मन छैन तर बोल्नु न आफ्नो लायक कुरा बुझ्नु भयो नि अहिले अहिले जस्तै दिनहरुले गरेको काम त्यसै दिन हो भन्नु न आफ्नो कुरा के छ कतै खोज्नु भएको छ कि के छ ठाउँ छ मेरो अर्को वर्कशपहरु पनि छ त्यही अलिअलि त्यही बस्छु अनि त्यसपछि यता टाउन प्लानिङ बाहेक अब कहाँ मिल्छ मापदण्ड अनुसार होइन नियम पालना गरेर गर्नुहुन्छ अब त्यो त गर्नै पर्यो यो आवासीय क्षेत्र र यहाँको स्थानीयले चाहिँ गुनासो गरिसकेपछि उहाँहरूले हटाउनु भएको यो सिधै तपाईँहरूलाई चाहिँ महानगरले हटाएको पनि होइन रहेछ हामीले बुझ्दा पनि होइन र गुनासो त केही छैन
हजुर यो काम कस्तो लाग्यो त राम्रो हो कि नराम्रो हो के अब सरकारले गरेको काम नराम्रो भन्नै मिलेन नि है राम्रो समर्थन छ तपाईहरुको अच्छा अच्छा कतिपय अवस्थामा रोजी रोटी पनि कुनै अवस्था छ तर यो नियम पालना गर्दा सरकार भन्दा पाले सरकारले भन्दा ब्यालेन्सहरूले गरेको काम चाहिँ राम्रो हो कि हामी युवाहरूले जो जाँगर सहित हामीले चाहिँ हौसला दिनुपर्छ यस्तो कामहरूमा होइन अब यसमा हामी पनि लागि पर्छौँ साथ सपोर्ट दिइन्छ देशमा त अब यस्तो मान्छे दुई चारजना हुने भने त हामी किन जानु पर्यो खारी मुखमा यही छ त हरेक चिजको सुविधा भएपछि त यो व्यवसायी हो कि अहिले आउनुभएको विदेश जान विदेश जानलाई हिँडेको हामी त भने नि त आएर एउटा बाइकिङ बाइक राख्ने ठाउँ छैन होइन अनि त्यसपछि आएर अब भनौँ न अब एउटा व्यवस्थापन नभइदिएपछि पार्किङ नभइदिएपछि उठाइदिनुहुन्छ नि त उहाँहरूले त माथि माथि पुगेर तल आउँदा बाइक हुँदैन सबैको लागि राम्रो हो नि त होइन एउटा सानो तपाईँको चाहिँ बिजी मल जस्तोमा तपाईँको कम्तीमा पनि 200-300 गाडी पार्किङ हुने ठाउँ हुने हो नि त गाडी पार्किङ छैन त्यहाँ मल मात्रै खराब भएको छ पार्किङ छैन त्यहाँ आएर गराकले चाहिँ गाडीको पार्किङ कहाँ गर्ने होइन पार्किङको व्यवस्था हुनु पऱ्यो यो त धेरै राम्रो कुरा हो नि जहाँ पनि अब देश विदेश हामी पनि घुमिया छ होइन देखेकै छ अब तपाईँको सामान्य सानो एउटा बिटमार्क जस्तो ठाउँमा पनि 200-300 गाडी पार्किङ हुने बाइकहरू पार्किङ हुने ठाउँ हुनु नि त यो सबैको सुविधाको लागि हो हजुर उहाँले गरेको काम चाहिँ एकदम राम्रो छ क्या